नमस्कार। फेसबुक लाइभ हेरिरहनुभएका र हाम्रो कर्णालीका साझेदार रेडियोहरू सुनिरहनुभएका दर्शक श्रोताहरूमा म खगेन्द्र भट्टराईको नमस्कार। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न कर्णाली सरकारका योजनाहरू के छन्? लकडाउन लम्बिँदै जाँदा एक महिना लामो लकडाउन लम्बिँदै जाँदा कतिपय स्थानहरूमा खाद्यान्न सङ्कटका कुराहरू आइरहेका छन्। विपन्न परिवारहरूले ठुलो बाल्न नसकेको अवस्था, कतिपय यात्रुहरू सम्भावित आफ्नो घरमा गन्तव्यमा पुग्न नसकिरहेको अवस्था, अल्पत्र परेका खबरहरू पनि यत्रतत्र सुनिने गरेका छन्। आज यस्तै विषयमा कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरण, विपन्नहरूलाई राहत, यसबाट प्रभावितहरूलाई राहत र अल्पत्र परेकाहरूको उद्धारका सन्दर्भमा कर्णाली सरकारको प्रयास, कर्णाली सरकारले गरेको पहल र कर्णाली सरकारका भावी योजना विषयमा कुराकानी गर्न कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालालाई मैले आजको कार्यक्रममा जोडेको छु। विशेष गरी हामी यही सन्दर्भमा रहेर अबको आधा घण्टा हामी कार्यक्रम गर्नेछौँ। मन्त्रीज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार खगेन्द्रजी। विशेष गरी आज ठिक 30 दिन पुग्यो अथवा 1 महिना पुग्यो, कर्णालीमा लकडाउनको अवस्था के छ मन्त्रीज्यू? नेपाल सरकारले अब यो कोरोनाको जोखिमलाई रोक्नका लागि, खास गरी कोरोनाबाट नेपाली जनतालाई जोगाउनका निम्ति र जनताको जीवन सुरक्षा उपायहरूको सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण निर्णय निष्कर्ष भनेको लकडाउनमा जानुपर्छ भन्ने ढङ्गले हामी गयौँ। नेपाल सरकारले चाहिँ लकडाउनको घोषणा पनि गर्यो। 1 महिना त्यो व्यतीत पनि भएको छ र देशभरि नै जस्तै कर्णाली प्रदेशमा पनि हामीले निर्णय भएकै दिनदेखि, यद्यपि लकडाउनको निर्णय गर्नुभन्दा पहिले नै एक किसिमले ठुलो ग्यादरिङ नगर्ने, भिडभाड नगर्ने, ठुला सभा समारोह कार्यक्रमहरू नगर्ने जस्ता चाहिँ केही नियन्त्रणात्मक उपायहरू त हामीले अपनाइसकेकै थियौँ। तर सरकारले निर्णय गरिसकेपछि लकडाउनलाई कार्यान्वयन गर्नु, लकडाउनलाई पालना गर्नु र यो बन्दाबन्दीको अवस्थालाई चाहिँ एउटा सफल बनाएर कोरोनाको यो जुन महामारीको सम्भावना छ त्यसबाट जोगाउनु हाम्रो पहिलो कर्तव्य थियो। त्यो कर्तव्य कर्णालीमा हामीले पूर्ण रूपमा चाहिँ पालना गरेका छौँ। अब कर्णाली सरकारले पनि विभिन्न समितिहरू, हाम्रा संयन्त्रहरू पनि छन्, मुख्यमन्त्रीज्यूकै नेतृत्वमा पनि समिति छ, अरू विभिन्न समितिहरू पनि छन् र हामीले ती समितिहरूलाई सक्रिय बनाएर कर्णाली प्रदेशमा लकडाउनलाई चाहिँ पूर्ण रूपमा सफल बनाउन सरकारका तर्फबाट कुनै पनि चाहिँ हामीले कसरत बाँकी राखेका छैनौँ, सबै कामहरू गरेका छौँ। त्यस्तै गरी यो काममा चाहिँ आम रूपमा जनताले असाध्यै ठुलो सहयोग गरेका छन्। कर्णालीका जनता इमान्दार छन्, अनुशासित छन् र त्यो अनुशासन पालनाको एउटा राम्रो ज्वलन्त उदाहरण कर्णालीवासीले यसपटक दिएका छन्। सबै जिल्लामा चाहिँ अहिले पनि हामीले बुझ्न सक्छौँ यो लकडाउनलाई चाहिँ सपोर्ट गर्ने, सफल बनाउने काम भइरहेको छ र यसलाई चाहिँ सफल बनाउनका निम्ति राष्ट्र सेवा कर्मचारीहरू, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतका संरचनाहरू पनि सक्रिय छन्। त्यसैले कर्णाली प्रदेशमा चाहिँ लकडाउनलाई सफल बनाउन सकिएको छ। हामीले नाकाहरूलाई चाहिँ अलि बढी कडाइ पनि गरेका छौँ, त्यसबाट जनतामा केही असजिलो पनि परेको छ, अप्ठ्यारो पनि परेको छ। बबईको नाका, कपुरकोटको नाका, कुहिनेको नाका अथवा उत्तरको हिल्सा, अहिले उत्तरतिरका नाका त त्यति चलेका छैनन्, दक्षिणतिरका नाकाहरूलाई चाहिँ हामीले अलिक कडाइ पनि गरेका छौँ। कर्णाली बाहिरका मान्छेलाई प्रवेश गर्ने कुरामा चाहिँ हाम्रो नियन्त्रण छ। कर्णालीवासीलाई चाहिँ कर्णालीमा आउने कुराको निम्ति पनि केही समय चेक जाँच गरेर हामीले प्रवेश गराउने व्यवस्था गरेका छौँ। त्यस्तै गरी बाहिरबाट आउने खालका विभिन्न यो विषादीहरू होला अथवा चाहिँ तरकारी, मासुजन्य पदार्थ, अन्डा, फलफुलहरू पनि हामीले रोकेका छौँ र एक किसिमले कर्णालीलाई चाहिँ कोरोना फ्री प्रदेशको रूपमा अहिलेसम्म हामीले जोगाउन सफल भएका छौँ। मन्त्रीज्यू, यहाँले भन्नुभयो अघि नै हामीले कर्णालीका सबै नाकाहरू बन्द गरेका छौँ भनेर। कतिपय यहाँले आफै सामाजिक सञ्जालमा लेख्नु भएको छ, सल्यानका 500 जना, जाजरकोटका 500 जना यी मान्छेहरूलाई जिल्ला भित्र्याइयो भनेर यहाँकै सामाजिक सञ्जालहरूमा पनि देख्न पाइन्छ। यसले लकडाउनलाई कतिको पालना गरेको देखिन्छ?
अनि यो नाका बन्द गरेको होइन, नाकालाई एक किसिमले रेगुलेट गरेको, नियन्त्रण गरेको हो। हामीले कतिपय चाहिँ अब हाम्रो प्रदेशबाट बाहिर गएका र बाहिर गएर चाहिँ विभिन्न काममा लागेका खास गरी मजदुरहरू, श्रमिकहरू, कामदारहरू यति बेला बिचल्लीमा छन्। ती बिचल्ली परेका व्यक्तिहरू जो एकै ठाउँमा काम गर्थे, अरू बाहिरका मान्छेहरूसँग पनि सम्पर्कमा छैनन्, त्यस्ता मान्छेहरूलाई हामीले उद्धार गर्ने, उनीहरूलाई चाहिँ घरसम्म पुर्याउने। घर पुर्याउने भनेको सिधै लिएर घरभित्र राख्ने होइन, हामीले नाकाहरूमा चाहिँ उहाँहरूलाई चेक जाँच पनि गर्छौँ। त्यसपछि आएर जिल्लामा पुर्याउँछौँ, जिल्लाबाट चाहिँ पालिकामा पुर्याउने काम हुन्छ। पालिकामा पुगिसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ। त्यहाँ 14-15 दिन राखिसकेपछि चेक जाँच गरेपछि उहाँहरूको एउटा स्वास्थ्य अवस्था ठिक छ, पोजिटिभ चाहिँ परीक्षणबाट पोजिटिभ नतिजा देखिएन भने अनि घर पठाउने हो। त्यसकारण हचुवाको भरमा अनि त्यहाँबाट बस चढाउँदै लिएर घरमा राख्दै गर्ने होइन। हामीले एकदम चाहिँ सङ्कटमा परेका, समस्यामा परेका, काम पनि नपाउने, अहिले बस्न पनि अप्ठ्यारो भएको, खाना पनि नपाउने खालका सङ्कटमा परेका व्यक्तिहरूलाई उद्धार गरेका हौँ। त्यो चाहिँ अलिकति सङ्घीय सरकारका संरचनाहरूसँगको समन्वयमा पनि एउटा सहज अवस्था बनाउनका निम्ति पनि त्यो प्रयास गरिएको हो। नत्र भने हाम्रा नाकाहरू बन्द गरिएका पनि होइनन्, पुरै एकदम चाहिँ जो आए पनि जति बेला सहज रूपमा प्रवेश गर्ने स्थिति पनि होइन। हामीले नाकाहरूलाई चाहिँ एक किसिमले नियन्त्रण गरेका छौँ। पहिलो कुरा त नाकामा चाहिँ सुरुमै हामीले हेल्थ डेस्क राख्यौँ। त्यहाँ चाहिँ आउने व्यक्तिहरूको चाहिँ चेक जाँच गरियो। जसमा चाहिँ ज्वरो लगायतका केही लक्षणहरू देखिन्छन् त्यस्ता व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा राखिसकेपछि त्यस्ता मान्छेहरूलाई फेरि पटक पटक चाहिँ चेक जाँच गरेर मात्रै घर पठाउने काम भएको छ। त्यसले हामी यो कुरामा चाहिँ एकदम सचेत छौँ, सजग छौँ र त्यस्तो चाहिँ अनियन्त्रित र अव्यवस्थित चाहिँ व्यवस्थापन हाम्रो छैन। मन्त्रीज्यू, यो लकडाउनको अवधिमा पनि कर्णालीमा हजारौं मान्छेहरू भित्रिएको तथ्याङ्क कर्णाली सरकारले नै सार्वजनिक गर्ने गरेको छ। लकडाउन घोषणा भइसकेपछि पनि छिमेकी राष्ट्र भारतबाट आउने कर्णालीवासीहरूको सङ्ख्या पनि हजारौंको सङ्ख्यामा छ। यस कारणले कर्णालीमा कोरोनाको जोखिमलाई कतिको बढाउँछ अथवा यी कारणले कर्णाली कतिको कोरोनाको जोखिममा रहन्छ? कर्णाली सरकारले के देखिरहेको? अब अहिलेको सबभन्दा ठुलो जोखिम भनेको त्यही नै हो। अब नेपालकै विभिन्न ठाउँमा काम गरिरहेका व्यक्ति जो चाहिँ विदेशबाट आएका व्यक्तिहरू, तेस्रो मुलुकबाट भनौँ न, अब हामीले अहिलेसम्म कोरोनाको लक्षण देखिएका व्यक्तिहरू कोही चाहिँ फ्रान्सबाट आएका, दुबईबाट आएका, कतारबाट आएका या इन्डियाबाट आएकाहरू छन्। त्यसरी विदेशबाट आएका व्यक्तिहरूसँगको सम्पर्कमा नरहेका अथवा सम्पर्क नभएका र एउटै ठाउँमा काम गरिरहेका मान्छेहरू आउँदाखेरि त्यति ठुलो जोखिम हुँदैन। अहिलेको चाहिँ ठुलो समस्या भनेको चाहिँ बाहिरबाट, विदेशबाट र पछिल्लो समयमा इन्डियाबाट आउनेहरूकै सबभन्दा ठुलो समस्या छ। किनकि नेपाल र इन्डियाको बिचको नाका चाहिँ खुला छ। खुला सिमानाका कारणले चाहिँ अब नाकाहरू बन्द छन्, नाकाहरूलाई चाहिँ कन्ट्रोल गरिएको छ, तर विभिन्न ठाउँबाट व्यक्तिहरू चाहिँ पैदल हिँडेर पनि नेपाल छिरेका छन् र त्यस्ता व्यक्तिहरू कर्णालीमा पनि थुप्रै आएका छन्। जस्तो अब हाम्रो त यता चाहिँ 5 नम्बर प्रदेश बाँके बर्दियाबाट पनि आउने बाटो छँदैछ, उता चाहिँ सुदूरपश्चिमतिरबाट महेन्द्रनगर लगायत कैलालीबाट आउने नाकाहरू पनि छन्। त्यसैले त्यस्ता व्यक्तिहरू अलि धेरै सङ्ख्यामा कर्णालीमा पनि आएका छन्। त्यसकारण अब त्यसमा हामीले के सोच्यौँ त, पहिलो कुरा भनेको त उनीहरू अब हामीले थाहा नपाउने गरी कुनै लुकीछिपी आएकाहरू बाहेक मूल बाटोबाट आउनेहरूलाई त त्यही नै हामीले चेक जाँच गर्ने, त्यही नै परीक्षण गर्ने गरेर एक खालको नियन्त्रण भएकै छ। अब त्यसरी आएका वा चाहिँ लुकीछिपी आएका कुनै पनि विदेशबाट आएका, भारत लगायतका देशहरूबाट आएका व्यक्तिहरूलाई हामीले व्यापक रूपमा चाहिँ प्रत्येक जिल्लामा आरडिटी अथवा ऱ्यापिड टेस्ट गर्ने गरेका छौँ र हरेक जिल्लामा चाहिँ सयौंको सङ्ख्यामा ऱ्यापिड टेस्ट पनि भइरहेको छ। र त्यसबाट कुनै अब जस्तो अस्ति चाहिँ पश्चिम रुकुममा 2 जना, मुगुमा 1 जना, सल्यानमा 1 जना चाहिँ ऱ्यापिड टेस्टबाट चाहिँ पोजिटिभ देखिएका व्यक्तिलाई पिसिआर प्रविधिबाट चाहिँ परीक्षण गरेर त्यो फेरि नतिजा पनि आइसकेको छ र नेगेटिभ देखिसकेका छन्। त्यसले हामीले त्यसरी विदेशबाट आएकालाई पहिलो चरणमा
अथवा भारत बाहेक अन्य देशबाट अनि इन्डियाबाट आएकालाई चाहिँ दोस्रो चरणमा गरेर करिब करिब सबै जसोलाई हामीले त्यो ऱ्यापिड टेस्ट गरिसकेका छौँ। लक्षण देखिएकोलाई PCR परीक्षण विधिबाट अब अन्तिम एउटा चाहिँ परीक्षण पनि भइसकेको छ। हामीले त्यो एउटा तरिका अपनाएका छौँ। अब अहिले आउनेहरू बाहिरबाट आउने भन्दा किनभने अहिले त बाहिरबाट आउने त बन्द छ, नेपालबाटै आउने हो। नेपालबाट आउनेहरूको हकमा पनि हामीले चाहिँ यो उनीहरूको चाहिँ सामान्य जाँच गर्ने अनि ल चाहिँ क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा बसिरहँदाखेरि कसैको पोजिटिभ देखियो भने अनि त्यसमा उनलाई चाहिँ फेरि अरू टेस्ट गर्ने किसिमले पनि हामीले सोचेका छौँ अथवा त्यो काम गरिरहेका छौँ। त्यसैले बाहिरबाट आएकाहरूबाट जोखिम त छ, तर सँगसँगै हामीले चाहिँ नियन्त्रणात्मक उपायहरू हामीले चाहिँ रोकथामका उपायहरू पनि गरिरहेका छौँ। र अब जस्तो पछिल्लो समयमा जस्तो हामीले सङ्घीय सरकारबाट PCR टेस्ट गर्नको निम्ति मेसिन पनि आएर ल्याब पनि स्थापना भएको छ। प्रयोगशालामा चाहिँ प्रत्येक दिन टेस्ट पनि भइरहेका छन् र अब सायद भोलि आउँछ हामीले त्रिभुवन विश्वविद्यालयमा रहेको यो चाहिँ PCR मेसिन। यसको क्षमता पहिले भएको अलि सानो क्षमताको अब अलि ठुलो क्षमताको कमसेकम एक दिनमा चाहिँ 90 देखि 100 जनासम्मको चाहिँ ल्याब टेस्ट गर्न सक्ने, स्वाब टेस्ट गर्न सक्ने चाहिँ मेसिन पनि भोलि नै काठमाडौँबाट आउँदैछ। त्यस्तै गरी चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि अर्को चाहिँ मेसिन आउँदैछ र अब हामीले PCR प्रविधिबाट टेस्ट गर्ने कुरालाई पनि अब अलिक तीव्रता दिन सक्छौँ। अब एक दिनमा 24 घण्टामा 15 जनाको मात्रै हुने ठाउँमा अब एक दिनमा कमसेकम चाहिँ 300 जतिको हुन सक्यो भने चाहिँ त्यसरी पनि यो जोगिने एउटा चाहिँ उपाय हुनसक्छ। त्यस हिसाबले अथवा PCR मेसिनको व्यवस्था भनौँ, ऱ्यापिड टेस्ट गर्ने कुरा गरौँ, अन्य चाहिँ स्वास्थ्य सामग्रीहरू जिल्ला जिल्लामा पुर्याउने, स्वास्थ्य संस्थाहरूमा अस्पतालहरूमा पुर्याउने कुरा गरौँ, स्थानीय तहहरूलाई उपलब्ध गराउने कुरामा हाम्रो तहबाट हाम्रो क्षमताले भएसम्म हामीले पनि त्यो चाहिँ व्यवस्थापन गरेका छौँ। अब 1-2 दिनमा चाहिँ कर्णाली प्रदेशले पनि खरिद गर्दैछ, खरिद गरेको सामान आउँदैछ। केही दिनपछि सङ्घीय सरकारबाट आएको सामग्री वा अन्य व्यक्ति वा संस्थाबाट आएको सामग्रीलाई हामीले सबै ठाउँमा चाहिँ व्यवस्थित रूपमा वितरण गरेका छौँ। हामी हाम्रो क्षमताले भ्याएसम्म यो कोरोना चाहिँ नियन्त्रण रोकथाम र परिआयो भने उपचारको निम्ति पनि हामी तम तयार छौँ। जस्तो भोलि उपचार गर्नुपर्ने भयो भने कर्णाली प्रदेश अस्पताललाई हामीले भेन्टिलेटरको अथवा चाहिँ ICU को व्यवस्था पनि गरेका छौँ। अनि आइसोलेसन बेडहरू पनि हामीले करिब करिब 200-300 पुर्याउने किसिमले लागेका छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरजारीको चाहिँ हस्पिटललाई पनि हामीले एउटा चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ उपचार गर्ने हस्पिटलको रूपमा चाहिँ विकास गरिरहेका छौँ। जिल्ला अस्पतालहरूलाई हामीले सबभन्दा बढी फोकस गरेका छौँ। त्यहाँ जस्तो ती जिल्ला अस्पताललाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने गरी हामीले रकम पनि उपलब्ध गराइसकेका छौँ। यस हिसाबले यो नियन्त्रणको कुरामा, रोकथामको कुरामा र परि आउँदाखेरि उपचारका निम्ति हामी सबै किसिमले तयारीमा छौँ। मन्त्रीज्यू, यहाँले अघि पनि भन्नुभयो अहिले कर्णालीका 4वटा जिल्लामा सल्यान, रुकुम र मुगुमा देखिएका यो ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएका पछि PCR प्रविधिमा चाहिँ नेगेटिभ देखियो भनेर कुरा उठाउँदै गर्दा कतिपय कुरा यो ऱ्यापिड टेस्टमा शङ्का पनि गर्न थालिएको, नेगेटिभ देखिएका रिपोर्टहरूलाई पोजिटिभ देखाउन सक्ने अवस्था हो भने त्यसमा सरकार चुकेको हो कि भन्ने प्रसङ्ग पनि उठिरहेको छ। यो चाहिँ हाम्रो सरकारको मात्रै कुरा भएन, यो सिङ्गो एउटा प्रविधिको कुरा हो। अब यो टेक्निकल कुरा त म धेरै जान्दिनँ पनि, तर अब डाक्टरहरूले पनि भन्ने के गर्नुहुन्छ, विशेषज्ञहरूले पनि के भन्नुहुन्छ भने ऱ्यापिड टेस्टको चाहिँ यो एउटा विश्वसनीयता भनेको 70% जति हुन्छ। त्यसैले अब 70% अब सम्म विश्वसनीयता हो भने 30% त शङ्का त गर्नै पर्यो। त्यसैले हामीले चाहिँ टेस्ट गर्न बित्तिकै ती व्यक्तिलाई छोडिहाल्ने होइन, तिनको निगरानी पनि हामी गरिरहेका छौँ नि। जस्तो कुनै लक्षण देखियो, ज्वरो आयो, रुगाखोकीको लक्षण देखियो होइन, त्यो व्यक्तिमा चाहिँ श्वास प्रश्वासको समस्या देखियो भने त अरू हिसाबले उपचार गर्ने किसिमले तयारी त भएकै छ नि। एकचोटि चाहिँ टेस्ट गर्ने अनि त्यसपछि छोडिराख्ने त होइन। त्यहाँदेखि यो ऱ्यापिड टेस्ट भने अब प्रारम्भिक परीक्षण जस्तै हो। त्यस हिसाबले अब अन्तिम चाहिँ नतिजा चाहिँ PCR प्रविधिबाटै निस्किने हुँदाखेरि हामीले त्यस्ता शङ्कास्पदहरूलाई चाहिँ त्यो पोजिटिभ देखिएकालाई मात्रै होइन, फेरि
एउटा कुरा म प्रश्न के पार्न चाहन्छु भने अलिक केही शङ्कास्पद देखिए, एकदम क्लियरली नेगेटिभ छ भने त्यसलाई फेरि दोहोऱ्याएर गर्न परेन। अलिक केही शङ्कास्पद व्यक्तिहरूका हकमा त हामीले धेरै सयौंको सङ्ख्यामा PCR प्रविधिबाट टेस्ट गरिरहेकै छौँ नि, त्यो कुरामा पनि हाम्रो ध्यान गएको छ। यहाँले ध्यान आकर्षण गराउनु भएको कुरामा मन्त्रीज्यू, कर्णाली प्रदेशमा हामीले विगतदेखि नै स्वास्थ्यको अवस्था दयनीय छ। धेरै नागरिकहरू स्वास्थ्यको पहुँचमा छैनन्। त्यसपछि कर्णालीमा आउने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पनि आउन मानिरहेका छैनन् र बेला बेलामा औषधि र उपकरण जन्य स्वास्थ्यका सामग्रीहरू, औषधिहरू, उपकरणहरू अभाव छ भनिरहेका छौँ। यति बेला यो महामारीको अवस्थामा कर्णालीमा यसको अवस्था के छ? पर्याप्त उपकरणहरूको, स्वास्थ्य सामग्रीहरूको अनि चिकित्सक र स्वास्थ्यकर्मीहरूको अवस्थालाई प्रदेश कसरी म्यानेज गरिरहेको छ? निश्चित रूपमा पनि खगेन्द्रजी, वास्तवमा चाहिँ कर्णाली प्रदेश अब सबै हिसाबले पछाडि पारिएकै हो। आजको कर्णाली प्रदेशमा रहेका जिल्लाहरू हिजो विभिन्न किसिमले, चाहे त्यो साबिकको कर्णालीमा होला अथवा चाहे साबिकको राप्ती होला वा साबिक भेरी होला, यी पछाडि पारिएका ठाउँहरू, जिल्लाहरू मिलाएर त हामीले कर्णाली प्रदेश बनाएका छौँ। त्यसैले यो सबै हिसाबले पछाडि त छँदै थियो। स्वास्थ्यको क्षेत्रमा हामी झन् धेरै पछाडि थियौँ। त्यसकारण हामीले सरकारमा आउन बित्तिकै चाहिँ स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ। त्यसपछि आएर शिक्षालाई प्राथमिकतामा राख्यौँ। पूर्वाधार निर्माणको कुरा त सबै कुराको निम्ति पूर्वाधार चाहिन्छ। समग्र पूर्वाधारको पाटो एउटा कुरा छ, तर सामाजिक विकास, त्यसमध्ये स्वास्थ्यको कुरा निकै चाहिँ संवेदनशील कुरा भएकोले त्यसलाई हामीले पहिलो प्राथमिकता राख्यौँ। त्यसकारण त हामीले कर्णाली प्रदेश अस्पताललाई तत्कालको निम्ति 300 शैय्याको अस्पताल, अहिलेसम्म हामीले धेरै बजेट त्यसमा चाहिँ लगानी पनि गरिसकेका छौँ। 300 शैय्याको अस्पतालको रूपमा त्यो एउटा विशेषज्ञ सेवा दिने हस्पिटलको रूपमा विकास पनि गरिसकेका छौँ। एउटा सामान्य रूपमा चाहिँ नियमित रूपमा चाहिँ उपचार गर्ने एउटा चाहिँ विशेषज्ञ सेवा दिने अस्पतालको रूपमा त विकास गर्दैछौँ नै। अब अहिले आएको महामारीलाई चाहिँ कसरी रोक्ने, अथवा चाहिँ महामारीबाट अथवा यो कोरोनाबाट चाहिँ कोही प्रभावित भइहाल्यो, बिरामी भइहाल्यो भने उनीहरूको उपचारको निम्ति पनि मैले भने नि 3वटा चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा कर्णाली प्रदेश अस्पताल, जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठान, चौरदारी अस्पताल र जिल्ला अस्पतालहरू, यी अस्पतालहरूलाई चाहिँ अहिले यही अवसरमा अब यो चाहिँ महामारी नियन्त्रण, महामारीको रोकथाम र महामारीबाट चाहिँ बिरामी हुनेलाई उपचार गर्ने कुरा त छँदैछ, यो तत्कालको कुरा। यही न्यूमा अथवा यही आधारमा हामीले भविष्यसम्म पनि ती अस्पताललाई साधन स्रोत सम्पन्न गराउने गरी लागिरहेका छौँ। त्यसैले हामीले जस्तो कर्णाली प्रदेश अस्पताललाई चाहिँ त्यसको चाहिँ भौतिक पूर्वाधारको निम्ति अलि पहिलेदेखि नै, गत वर्षदेखि नै हामीले साधन त्यो इक्विपमेन्टहरूको निम्ति करिब चाहिँ 60-65 करोड जति हामीले उपलब्ध गराइसकेका छौँ। अहिले पनि चाहिँ 40 करोड चाहिँ हामीले उपलब्ध गराउँदैछौँ। त्यस्तै गरी यही कोरोना नियन्त्रणकै सन्दर्भमा अथवा चाहिँ उपचारका निम्ति केही बेडहरू बनाउनु पर्ने, आइसोलेसनहरू बनाउनु पर्ने, या चाहिँ भेन्टिलेटर या आइसियुको व्यवस्था गर्नका निम्ति पनि हामीले केही बजेट केन्द्रबाट पनि 1 करोड आएको छ। हामीले 2.5 करोड रुपियाँ गरी पछिल्लो समयमा 3 करोड समेत पुर्याएर हामीले बजेट उपलब्ध गराएका छौँ। जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले 1.5 करोड, उता चाहिँ चौरदारी हस्पिटललाई हामीले 1.5 करोड, जिल्ला अस्पतालहरूलाई हामीले 1-1 करोड र कतिपयलाई चाहिँ 1.5 करोड, कतिपयलाई चाहिँ त्योभन्दा पनि अब आवश्यकता पर्दा थप्ने गरी हामीले बजेट उपलब्ध गराएका छौँ। यसै बेलामा हामीले चाहिँ भोलिको नियमित स्वास्थ्य उपचारको निम्ति पनि हामी हस्पिटलहरूलाई वेल इक्विप्ड बनाउने, साधन स्रोत सम्पन्न बनाउने र अहिले अब महामारीको निम्ति त झन् तत्काल गर्न परि नै हाल्यो। त्यसैले यो स्वास्थ्यलाई चाहिँ अब प्रायोरिटी, अब हामी जो बजेटको तयारीमा पनि छौँ आगामी आर्थिक वर्षको, त्यो बजेटमा पनि अब स्वास्थ्य चाहिँ पहिलो प्राथमिकतामा पर्छ। केही जिल्लाका अस्पतालहरू जस्तो चाहिँ सल्यान, दैलेख, रुकुम, यो डोल्पा र हुम्लाका जिल्ला अस्पतालहरू चाहिँ अब कतिपय चाहिँ अब 50 करोडसम्मका भनौँ न, 12-13 करोडदेखि 50 करोडसम्मको चाहिँ पूर्वाधारको निम्ति छिट्टै हामी टेन्डर पनि गर्दैछौँ जिल्ला अस्पतालहरूलाई चाहिँ व्यवस्थित गर्नका निम्ति। यस हिसाबले स्वास्थ्य हाम्रो एउटा केन्द्रबिन्दु बनेको छ हैन। मान्छेको जस्तो हट हुन्छ नि, त्यस्तै गरी चाहिँ स्वास्थ्य हाम्रो कर्णाली प्रदेशको एउटा प्राथमिकताको हट हो हैन, एउटा मुटु जस्तै हो। त्यसैले यसलाई चाहिँ प्राथमिकतामा राखेर धेरै आवश्यक बजेट छुट्याएर हामीले अस्पतालहरूलाई पनि एकदम साधन स्रोत सम्पन्न बनाउँछौँ।
अनि त्यस्तै गरी सँगसँगै स्थानीय तहको मातहतमा रहेका जो चाहिँ स्थानीय तहका हस्पिटलहरू छन् ती हस्पिटलहरूलाई पनि हामीले सपोर्ट गरिरहेका छौँ। उदाहरणको निम्ति आरबीकोटको अस्पतालको कुरा गरौँ, हामीले समपूरकमा त्यसमा बजेट छुट्याएका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई हामीले सहयोग गरिरहेका छौँ। त्यसैले जिल्ला अस्पतालसम्म चाहिँ कर्णाली प्रदेशकै मातहतका अस्पताल भएकोले डाइरेक्टली हामीले चाहिँ उनीहरूलाई चाहिँ अलि साधन स्रोत सम्पन्न बनाइरहेका छौँ भने अरू अस्पतालहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ। यसरी समग्रमा स्वास्थ्य सेवालाई हिजोको जस्तो चाहिँ पहुँच जनताको पहुँच पुग्न नसक्ने अवस्था अथवा चाहिँ विभिन्न चाहिँ महामारीले चाहिँ मान्छे मर्नुपर्ने अवस्था या चाहिँ सामान्य औषधि उपचार पनि नपाउने अवस्था, अस्पतालसम्मको जनताको एक्सेस नहुने अवस्था अब हुन नदिने गरी हामी लागि परेका छौँ। मतलब यहाँले अघि हामीले कुरा पनि गऱ्यौँ, अब बजेट बनाउँदै छौँ, यो बजेट बनाउने सङ्घारमा पनि हुनुहुन्छ। यति बेला कर्णाली प्रदेशमा बजेटको अभावले राहत र यो उपचार रोग नियन्त्रणका सन्दर्भमा यसले केही प्रभाव पार्छ कि पार्दैन? बजेट टोटलमा बजेट चाहिँ अब घट्दै गइरहेको छ। यही आर्थिक वर्षको पनि अब 34 अर्ब समथिङ हाम्रो बजेट थियो। त्यो 34 अर्बको बजेटमा पनि सङ्घीय सरकारबाट प्राप्त हुने बजेट घटाउँदै गइएको छ, अथवा सङ्घीय सरकारले उपलब्ध गराउने जो चाहिँ समानीकरण अनुदान र राजस्वको चाहिँ हाम्रो सेयरिङ हो त्यो पनि घटाएर पठाउँदैछ। अब टोटल बजेटमा हामी प्राप्त हुने बजेट त कम नै हुन्छ। आगामी आर्थिक वर्षको बजेट पनि हामीले यही आर्थिक वर्ष चालु आर्थिक वर्षको बजेट जति ठुलो पनि बनाउन सक्दैनौँ। योभन्दा सानो बजेट हुन्छ, कम हुन्छ बजेट, किनकि अनुदान पनि कम आउँछ। अब हाम्रो आफ्नो आन्तरिक स्रोत पनि यस बेला चाहिँ कम हुन्छ, हाम्रो खर्च पनि कम हुन्छ। यो विभिन्न क्षेत्रमा त प्रभाव पर्यो नै यो महामारीको कारणले। अब तर चाहिँ के हो त भन्दाखेरि हामीले स्थानीय तहहरू, जिल्ला समन्वय समिति, जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वका चाहिँ जिल्ला विपद व्यवस्थापन समिति या अस्पतालहरू, स्वास्थ्य संस्थाहरूलाई चाहिँ हामीले के कुरामा विश्वस्त बनाएका छौँ भने पैसाको कारणले, बजेटको कारणले तपाईँहरूलाई समस्या पर्दैन। हामी जुनसुकै शीर्षकको बजेट पनि हामीले चाहिँ शीर्षक बदलेर वा रकमान्तर गरेर स्रोतान्तर गरेर यो महामारी नियन्त्रणमा लगाउँछौँ। हाम्रो चाहिँ आफ्नै खर्च गर्ने बजेट पनि छँदैछ। हामीले त्यही भएर 50 करोडको चाहिँ यो विपद व्यवस्थापन कोष पनि स्थापना गर्यौँ। यो कोष चाहिँ सङ्घीय सरकारको बराबरको कोष छ, अरू प्रदेशहरूको भन्दा ठुलो कोष छ। सङ्घीय सरकारले 50 करोडको स्थापना गर्यो, हामी स्वयंले कर्णाली प्रदेशले पनि यसलाई उच्च प्राथमिकता दिएर 50 करोडको कोष पनि स्थापना गर्यौँ। त्यो कोषको सबै खर्च गर्नै पर्छ, हुनै पर्छ, हुन्छ नै भन्ने छैन, तर कमसेकम विश्वसनीयताको निम्ति पनि भोलि पैसाको चाहिँ अभाव नहोस् भन्नका निम्ति सजिलै चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्थापनको कुरा होला, आइसोलेसन बनाउने कुरा होला, हस्पिटलहरूलाई उपलब्ध गराउने कुरा होला, या चाहिँ स्वास्थ्य सामग्रीहरू, कतिपय चाहिँ स्वास्थ्य साधनहरू, इक्विपमेन्टहरू खरिद गर्ने कुरा होला। यी सबै कुराको निम्ति हामीले चाहिँ यो बजेट व्यवस्था गरेका छौँ। त्यस्तै गरी चाहिँ अब कतिपयलाई चाहिँ उद्धार गर्नुपर्ने, सहयोग गर्नुपर्ने पनि आवश्यक पर्ला, त्यसका निम्ति पनि हामीले बजेट व्यवस्था गरेका छौँ। अनि अर्को पाटो भनेको राहतको छ। जस्तो लकडाउनको कारणले, विभिन्न कारणले कतिपय मान्छेहरू चाहिँ काम गर्ने मान्छे, श्रमजीवीहरू, मजदुरहरू चाहिँ अहिले त काम बन्द भयो, उसको चाहिँ तपाईँको चुलो नबल्न सक्छ, उसको चाहिँ छाक नटर्न सक्छ। त्यस्ताहरूलाई राहत दिनका निम्ति पनि हामीले प्याकेज कार्यक्रम अरू प्रदेशभन्दा चाहिँ एउटा राम्रो आकर्षक प्याकेज कार्यक्रम पनि अगाडि सारेका छौँ। जस्तो अरू प्रदेशहरूभन्दा बढी स्थानीय तहहरूलाई, वीरेन्द्रनगर राजधानी नगरपालिका भएकोले हामीले 30 लाख रुपियाँ, त्यस्तै गरी अरू नगरपालिकाहरूलाई चाहिँ 20-20 लाख रुपियाँ, गाउँपालिकालाई चाहिँ 15-15 लाख रुपियाँ हामीले चाहिँ राहतको निम्ति अथवा यस्तै चाहिँ यो कोरोना नियन्त्रण रोकथाममा चाहिँ खर्च गर्नका निम्ति, अन्य व्यवस्थापनका निम्ति हामीले उपलब्ध गराइ पनि सकेका छौँ। त्यसैले राहतमा पनि हामी चाहिँ सिरियस छौँ, उपचारमा पनि हामी सिरियस छौँ, नियन्त्रण रोकथाममा पनि हामी सिरियस छौँ। हाम्रो तर्फबाट चाहिँ हाम्रो अब क्षमताले भ्याएसम्म कुनै कन्जुसिया गरे जस्तो लाग्दैन। अरूबाट जस्तो स्थानीय तहबाट, अरू चाहिँ सरकारी निकायहरूबाट या गैर सरकारी क्षेत्रबाट, सामाजिक क्षेत्रबाट या चाहिँ प्रेस जगतबाट, उद्योगी व्यापारीहरूबाट
यो काममा चाहिँ सहयोग पनि भइरहेको छ। म सहयोगको अपिल पनि गर्न चाहन्छु। सँगसँगै चाहिँ हामीलाई चाहिँ आवश्यक सुझाव सल्लाह दिएर ठिक ढङ्गले अगाडि बढ्ने कुरामा चाहिँ सहयोग गर्नका निम्ति पनि म अपिल गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँले राहतका सन्दर्भमा विपद व्यवस्थापन कोष कर्णाली प्रदेशले सङ्घीय सरकारको तुलनामा बनायो भनेर पनि भन्नुभयो। तर यद्यपि अहिले पनि कतिपय ठाउँहरूमा राहत वितरण प्रभावकारी हुन नसकेको, राहतमा दिएका सामानहरू, चामलहरू, खाद्यान्नहरू गुणस्तरीय हुन नसकेको भन्ने जनगुनासोहरू पनि व्यापक सुनिएको छ। यस प्रदेश सरकारले यो कुरा थाहा पाएको छ कि छैन? निश्चित रूपमा पनि अब हामीले 50 करोडको राहत कोष बनायौँ र त्यसमा अरू कतिपय चाहिँ संस्थाहरू, उद्योगी व्यापारीहरू, बैङ्कहरू, सहकारीहरूले, व्यक्तिहरूले पनि सहयोग गरेर अझ त्यो त 50 भन्दा माथि पुगि नै सकेको छ। अर्कोतिर चाहिँ हामीले यस्तै विभिन्न काममा सहयोग होस् भनेर चाहिँ जिल्ला विपद व्यवस्थापन समितिहरूलाई पनि 50-50 लाख रुपियाँ उपलब्ध गराएका छौँ। जहाँसम्म राहतको कुरा छ, अब केही चाहिँ गुनासाहरू हामीसँग पनि आएका छन्। कतिपय चाहिँ अब उपलब्ध गराइएको खाद्य वस्तुहरू गुणस्तरीय नभएको जस्ता कुराहरू, त्यस्तै गरी चाहिँ कतिपय पालिकाहरूले आफ्ना पालिकाभित्रका चाहिँ थाहै ठेगाना भएका मान्छेहरूलाई मात्रै चाहिँ राहत दिने जस्ता कुराहरू पनि आए। सुरुमा बाहिरका मान्छेहरूले अलिकति अप्ठ्यारो महसुस पनि गरे अथवा समस्या पनि बेहोरे, केही चाहिँ कतै पक्षपात भयो कि भन्ने जस्ता कुराहरू पनि आए। यी कुराहरू हामीले प्राप्त गर्ने बित्तिकै हाम्रो च्यानलबाट स्थानीय तहलाई सुझाव दिने कुरा या जिल्ला विपद व्यवस्थापन समितिहरूलाई सुझाव दिने कुरा हामीले गरिरहेकै छौँ। अहिले पछिल्लो समयमा त्यस्तो धेरै गुनासो चाहिँ आएको छैन। अरू ठाउँहरूमा जस्तो कर्णालीमा त्यति धेरै चाहिँ गुनासो र आलोचना पनि देखिँदैन। यस्ता कुरामा हामी जहाँबाट सूचना आउँछ, सूचना आउने बित्तिकै त्यसलाई चाहिँ उपचार गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी हामी लागि परेका छौँ। प्रत्येक दिन जसो हामी बैठक बस्छौँ, हाम्रा हरेक समितिहरू चाहिँ एक्टिभ छन्, सुरक्षा निकायहरू एक्टिभ छन्, विपद व्यवस्थापन समितिहरू र स्थानीय तहसँग चाहिँ नियमित रूपमा चाहिँ हाम्रो सम्पर्क छ। हिजै पनि माननीय मुख्यमन्त्रीज्यू, आन्तरिक मामिला मन्त्री, म सहित भएर जिल्ला समन्वय समितिका प्रमुखहरूसँग चाहिँ 3-4 घण्टा हामीले छलफल गऱ्यौँ। यस हिसाबले हामी विभिन्न ढङ्गले यो समस्यालाई आउनै नदिन अथवा कर्णालीवासीले चाहिँ झेल्नु नपर्ने गरी नियन्त्रणात्मक उपायमै हामी सबै लागि परेका छौँ। अहिलेको कामको केन्द्रबिन्दु पनि यही नै हो र भोलि कतै चाहिँ समस्या आइहाल्यो भने, किनभने हाम्रो हातमा मात्रै हुँदैन, त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो समस्याबाट, त्यो रोगबाट जनताको जीवन जोगाउनका निम्ति पनि हामी एकदम तयारी अवस्थामा छौँ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू, हामी कार्यक्रमको अब अन्तिममा पनि पुगेका छौँ र विशेष गरी यहाँ अहिले हाम्रो म्यासेज बक्समा रत्नबहादुर कार्कीले लेख्नु भएको छ। उहाँको धेरै प्रश्नहरू गर्नुभएको छ, यहाँहरूले पनि हेर्नु भएको छ। तर उहाँका जिज्ञासाहरू समराइज गर्दाखेरि के छ भने, विभिन्न बाहनामा, कहिले तरकारी किन्ने बाहनामा, कहिले बैङ्क खोल्ने बाहनामा, कहिले मान्छेहरू अलपत्र परेको भित्र के अरे आफ्नो स्थानीय तहमा ल्याउने बाहनामा, अनि राहत वितरण गर्ने बाहनामा ठुलो जमघट हुने गरिएको छ। ती मान्छेहरूको भिडभाड गर्ने गरिएको छ। अब हुलका हुल मान्छेहरू एउटा बसमा खाँदेर स्थानीय तह, तिनीहरूबाट कोरोनाको संक्रमण जोखिम कतिको छ। बैङ्कहरूमा अब 5 किलो राहत बाँड्दाखेरि तपाईँको 50 जना मान्छेहरूको खिचेर राहत बाँड्दाखेरि त्यसले जोखिम बढाउँछ कि बढाउँदैन? यसरी यसको नियन्त्रण गर्ने जिम्मेवारी कसको हो भनेर रत्नबहादुर कार्कीले प्रश्न गर्नुभएको छ। हो, यस्ता समस्याहरू देखिएका छन्। हामी यसमा पनि सिरियस छौँ र पहिलो कुरा त यसमा अब यो यस्ता समस्या समाधान गर्ने कुरा चाहिँ अब सङ्घीय सरकारका निकायहरू पनि छन्, हामी प्रदेश सरकार छौँ, स्थानीय सरकार छन्, विभिन्न संस्था निकायहरू छन्। यो त साझा दायित्व हो। यो कोरोना भने कसैको निजी शत्रु होइन कि, यो त सबैको साझा शत्रु हो भने त साझा तरिकाले लड्न पर्यो, सबै मिलेर लड्न पर्यो। अनि यो चाहिँ मलाई आउँदैन अर्कालाई आउँछ भनेर चाहिँ रिस साध्ने विषय पनि होइन। यो जनता जनार्दन आफै पनि चाहिँ सचेत हुने विषय हो। यो त्यसले भिडभाड किन गर्ने, भिडभाडमा किन जाने, ल भिडभाड भयो भने त्यसको नियन्त्रण गर्ने कुरा सरकारले गर्दा, सरकारको पहुँच नहुने ठाउँमा भिडभाड किन गर्नु, भिडभाड गर्दा आफैलाई खतरा हुन्छ भन्ने कुरा त जनताले पनि अथवा व्यापारीले पनि या चाहिँ अरू पक्षले पनि त ध्यान दिन पर्यो। यो त भनिरहने कुरा होइन। टेलिभिजनबाट चाहिँ त्यस्ता सन्देशहरू चाहिँ प्रसारण भइरहेका छन्, रेडियोहरूबाट प्रसारण भइरहेका छन्, विभिन्न तरिकाले सरकारले चाहिँ सूचना दिइरहेको छ। यो त आफू सतर्क भएपछि बाँचिने चाहिँ विषय हो। आफूले लापरवाही गर्यो।
यसमा उहाँले के भन्नुभएको छ भने यो बढीभन्दा बढी स्थानीय तह प्रदेश सरकारका जनप्रतिनिधिहरूबाट नै राहत बाँड्ने बहानामा पनि बढी भिडभाड भइरह्यो भन्ने उहाँको प्रश्न छ। त्यही त अब यो राहत बाँड्ने कुरा हामी आफै सिधै गएर कर्णाली प्रदेश भनौँ न प्रदेश सरकार चाहिँ आफै सिधै गएर राहत बाँड्ने होइन, त्यही राहत बाँड्ने जो मान्छेले खाना पाइरहेका छैनन्, जसको चाहिँ चुलो बलेको छैन, जो असहाय छ, वृद्ध छ, अपाङ्गता भएको छ, अथवा चाहिँ एकल महिलावाला या चाहिँ सुत्केरीवाला, यस्ता अलि असहाय अप्ठ्यारोमा परेका मान्छेहरूलाई राहत होस्, त्यस्तालाई चाहिँ सहयोग होस् भनेर हामीले त पैसै स्थानीय तहलाई दिएका छौँ त। 15 लाखले र 20 लाखले पुगेन भने त माग्नुहोस् न भनिरहेका छौँ। हामी अरू 15 लाख थप्न सक्छौँ, अरू 20 लाख थपिदिन सक्छौँ र त्यसको एकदम जनताको दैलोमै पुगेर चाहिँ त्यो सेवा प्रवाह गर्ने, सर्भिस डेलिभरी गर्ने, राहत दिने कुरा स्थानीय सरकारहरूको हो। यसमा चाहिँ उहाँहरू जिम्मेवार हुनुपर्छ र त्यस्तो कुरामा पनि कमसेकम चाहिँ सामाजिक दूरी, अब एउटा चलन चल्तीको शब्दहरू पनि छन्, कमसेकम अलिकति दूरी कायम गरेर मान्छेहरू राख्ने, सामानहरू दूरी कायम गरेर चाहिँ दिने, अनि मान्छेहरूलाई चाहिँ एकैचोटि चाहिँ सबैलाई नबोलाउने, आलो पालो गरेर चाहिँ सामानहरू दिने, एउटा मापदण्ड बनाइदिने, पहिले नै त्यो मापदण्डको बारेमा चाहिँ जनतालाई सुसूचित गरिदिने, यस्ता यस्ता मान्छेले पाउँछन्, यो मान्छेले पाउँछन्, यो ठाउँका मान्छे यति बेला आउनु होला, यसरी चाहिँ हामीले अलिकति व्यवस्थित रूपमा सूचना प्रवाह गऱ्यौँ, सम्प्रेषण गऱ्यौँ, अलिकति जनतालाई त्यही ढङ्गले चाहिँ विश्वस्त बनायौँ भने यहाँ त मान्छेलाई के छ भने अब राहत म छिटो गएन भने मैले पाउँदैन कि भन्ने छ, मलाई चाहिँ दिँदैनन् कि भन्ने छ, मैले चाहिँ मेरो भाग खोसिन्छ कि भन्ने, यो त अविश्वासको कुरा हो। त्यसैले स्थानीय तहहरू चाहिँ चाहे पालिकावाला चाहे वडावाला, उहाँले त जनतालाई विश्वस्त के बनाउनु पर्यो भने हामी अन्याय गर्दैनौँ, तपाईँलाई भोकै मर्न दिँदैनौँ, हामी रोगबाट पनि बचाउँछौँ भन्ने कुराको विश्वास दिलाउनु पर्यो। प्रदेश सरकारको तर्फबाट हामी विश्वास दिलाउन चाहन्छौँ, विश्वास दिलाउँछौँ। जति यो कामका निम्ति, यो समस्याको निम्ति, अथवा भनौँ न कोरोनाको चाहिँ प्रभावलाई नियन्त्रण गर्न, उपचार गर्न होला, या चाहिँ जनतालाई राहत पुर्याउन होला, खाद्यान्न पुर्याउने कुरा होला, खानाबाट मान्छेलाई बचाउने कुरा होला। रोग र भोक अहिलेको शत्रु भनेको हाम्रो यो चाहिँ रोग र भोग, यो दुईवटा कुराबाट बचाउनका निम्ति कर्णाली प्रदेशको सिङ्गो ढुकुटी चाहिँ हामी रित्याएर खर्च गर्न तयार छौँ त। त्यसकारण हामी त्यसमा जिम्मेवार छौँ, स्थानीय तह त्यसरी जिम्मेवार हुनु पर्यो। त्यसै ढङ्गले गयौँ भने यो समस्या हुँदैन। अर्कोतिर अलिकति यो चाहिँ एजुकेट गर्ने कुराहरू पनि छ, सचेतनताका कुराहरू पनि छन्, जस्तो क्वारेन्टाइनकै कुराहरूमा पनि मान्छे चाहिँ क्वारेन्टाइनमा बस्नु पर्यो भने जेल बसे जस्तो ठान्ने होइन, अनि क्वारेन्टाइन भनेको एकदम चाहिँ त्यो पाल हालेर मात्रै बनाउनु पर्छ भन्ने, त्यस्तो त होइन। एउटा स्कुल भवन स्थानीय तहमा ल अहिले मान्छे धेरै बाहिरबाट आए, बाहिरबाट आउँछन् पनि त आफ्नो घरमा मान्छे। भक्तपुरको इटा भट्टा बन्द भए, भक्तपुरको इटा भट्टामा बिचल्ली परेका मान्छेहरू जाने ठाउँ कहाँ छ? सबै आफ्ना आफ्ना घरभित्र छन्, लकडाउनमा सबै परेका छन्, सबै चाहिँ आफ्नो सुरक्षा गरिरहेका छन् भने भित्र परेका अल्पत्र परेका मान्छे त घरै त खोज्छन्, आफ्नो ठाउँ खोज्छन्, आफ्नो प्रदेश खोज्छन्, आफ्नो जिल्ला खोज्छन्, आफ्नो घर खोज्छन्। तर त्यहाँ पुग्नुभन्दा पहिले हामीले चाहिँ सुरक्षात्मक उपाय अपनाउनु पर्यो। यसमा पनि स्थानीय तह नै सबभन्दा सचेत हुनु पर्यो। आफ्नो पालिकाको सिमानाभित्र पस्न बित्तिकै मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो। क्वारेन्टाइन भनेको चाहिँ एकदम चाहिँ अलि सोफिस्टिकेटेड हुनुपर्छ भन्ने छैन। स्कुलका कोठाहरू लिने, त्यहाँ चाहिँ अब केही ओड्ने बिछ्याउनेको व्यवस्था गर्ने, खाने व्यवस्था गर्ने, 14-15 दिनपछि उनीहरू त घर गइहाल्छन्। त्यसैले यो कुरामा चाहिँ हामी सबैले हातेमालो गर्नुको अर्को विकल्प छँदै छैन। सरकार, प्रदेश सरकार होला, स्थानीय सरकार छ, अरू विभिन्न संस्थाहरू छन्, आम जनता जनसमुदाय छ, सबैले चाहिँ एउटा अलि एक किसिमले चाहिँ यसमा कसैले राजनीति गर्नुपर्ने पनि छैन, अछाड बछाड गर्नुपर्ने पनि छैन। सबै मिलेर हातेमालो गरेर चाहिँ सहकार्य गरेर हामी जानुपर्छ। तब नै यो समस्याबाट हामी चाहिँ एउटा पार पाउन सक्छौँ, समाधान गर्न सक्छौँ, हामी बाँच्न पनि सक्छौँ, बचाउन पनि सक्छौँ भन्ने म विश्वास गर्छु। मन्त्रीज्यू, कार्यक्रमका हामी अन्तिममा छौँ। यो कार्यक्रम फेसबुक लाइभका सँगै सल्यानको शारदा रेडियो शारदा, जाजरकोटको रेडियो हाम्रो पाइला, हुम्लाको रेडियो कैलाश, कालीकोटको रेडियो प्रदेश आवाज र रेडियो मालिकाबाट एकैसाथ प्रसारण भइरहेको छ भने त्यसका साथै ती रेडियोहरूका अनलाइन संस्करणहरूबाट पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। यहाँले यो व्यस्त समय, यो कोरोना कहरको यो व्यस्त समयमा पनि समय उपलब्ध गराइदिनु भयो र यो रेडियो सुनेका
र यो फेसबुक लाइभ हेरेका आदरणीय दर्शक महानुभावहरू र श्रोता महानुभावहरूलाई कोरोनाबाट बस्ने उपायका बारेमा प्रदेश सरकारको छोटोमा केही सुझाव छ अथवा जानकारी छ भने राखिदिनुहोस् न। अब यो पनि एउटा चाहिँ यति बेलाको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी नै काम हो। जसरी चाहिँ अब तपाईँले कर्णाली संवाद मार्फत चाहिँ हामीलाई जिल्ला जिल्लामा पुर्याउने काम गर्नुभयो, या चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ आम व्यक्तिहरूसम्म नागरिकसम्म पुग्ने जो अवसर दिनुभयो, यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र खास गरी हाम्रो कुरा के छ भने जनताको साथमा सरकार छ, कर्णाली प्रदेश सरकार छ। यति बेलाको सङ्घीयताको एउटा चाहिँ राम्रो अनुभूति पनि हामीले गर्न पाएका छौँ। हिजो जस्तो चाहिँ काठमाडौँमा मात्रै सरकार हुन्थ्यो भने अहिले चाहिँ हामीले यति छिटो यति सजिलै सेवा पाउने अवस्था हुँदैन थियो होला। कसैलाई चाहिँ सङ्घीयता बोध जस्तो पनि लागेको थियो। प्रदेश यतिवटा सरकार किन चाहिए, स्थानीय तह किन यति धेरै चाहिए भन्ने पनि लागेको थियो। अहिले त कम भएको महसुस गर्दैछ नि त मान्छेले। त्यसले परेको बेला चाहिँ सहयोग गर्ने गरी हामी छौँ, सरकार छ जनताको साथमा। त्यसैले सरकार र जनता, या जनता भनेका चाहिँ सबै पक्ष, सबै वर्ग, समुदाय, पेसा, व्यवसायमा लागेका मान्छे र सरकार, यो आइसोलेटेड होइन, यो अलग अलग पक्ष होइनन्, यो एउटै ढुङ्गामा छौँ क्या हामी। यो ढुङ्गा चाहिँ डुब्यो भने कोही बचौँला भन्ने छैन नि त। त्यसकारण ढुङ्गा जोगाउनका निम्ति आफू जोगिने कुरा पनि हो। ढुङ्गा जोगाउने भने आफू जोगिने कुरा हो। त्यसैले यो ढुङ्गा पार लगाउने कुरा सबै मिलेर जानुपर्छ सबभन्दा पहिलो। अर्को कुरा चाहिँ लापरवाही गर्ने कुरा, हेलचेक्रिङ गर्ने कुरा, बेवास्ता गर्ने कुरा कसैले पनि गर्न हुँदैन। यो कुरामा अब अहिले चाहिँ समस्या आइलागेको छैन र मान्छेलाई चाहिँ के समस्या पर्ला र भन्ने लाग्न सक्छ। हेर्नु पर्यो नि त अमेरिकाको अवस्था, होइन? 44,000 मान्छे मरिसके त एक महिनामा। अनि इटलीमा चाहिँ मान्छेले आफूसँग भएका पैसा लिएर चाहिँ सडकमा फ्याँक्ने स्थिति बन्यो। अनि विभिन्न देशहरूमा चाहिँ हाहाकार मचिएको छ। त्यो अवस्था हाम्रो देशमा आउँदाखेरि के हुन्छ अवस्था? त्यसकारण चाहिँ त्यो भयावह स्थिति, त्यो एकदम गम्भीर समस्या, त्यो महामारी हाम्रो सामान्यमा छ। यो आँधी आउनु पूर्वको चाहिँ सन्नाटा जस्तो हो भन्ने ठानेर सबै व्यक्ति सिरियस हुनु पर्यो, गम्भीर हुनु पर्यो, आफ्नो घरमा बस्नु पर्यो। अनि त्यसपछि आएर चाहिँ साबुन पानीले हात धुने कुरा होला, या सेनिटाइजर युज गर्ने कुरा होला। अब सबैले नपाउन सक्छ, साबुन पानी त पाउन सकिन्छ नि, त्यसलाई प्रयोग गर्ने कुरा होला। खानपानलाई चाहिँ अनुशासित हुने कुरा होला। यो कुरा चाहिँ सबभन्दा गम्भीर कुरा हो। दोस्रो कुरा, अब अत्यन्त जरुरी कामले अब खाद्य वस्तु ल्याउन पनि त बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदा पनि त एउटा दूरी कायम गर्न सकिन्छ त। यति बेला चाहिँ मान्छेहरूले हात मिलाउने कुरा त बन्द भयो नि, होइन? हामी सक्दा रहेछौँ नि त। नेपालले त हात नमिलाई चाहिँ बाँच्नै नसक्ने जस्तो अवस्था थियो कुनै बेला, होइन? तर चाहिँ हामीले अहिले त कसैसँग हात मिलाउँदैन, एउटा अनुशासनमा हामी बस्यौँ। त्यस्तै गरी चाहिँ हामी कमसेकम चाहिँ 1-2 मिटर चाहिँ वरपर बस्न किन सक्दैनौँ? किन हामी नजिकै हुनु पर्यो? किन जोडिनु पर्यो? किन छोइनु पर्यो? त्यसकारण चाहिँ यसरी चाहिँ अलिकति दूरी कायम गर्ने व्यक्तिका बिचमा। अनि अलिकति बाहिर निस्किँदाखेरि, भिडभाडमा जाँदाखेरि मास्क लगाउने, अलि रुगाखोकी लागेको जस्तो, अलि ज्वरो आएको जस्तो अथवा यस्तो लक्षण भएका मान्छेसँग अत्यन्त धेरै सतर्क हुने र अलि टाढै बस्ने। हाम्रो चाहिँ कुनै मान्छेसँग नभेट्दाखेरि अहिले सबै कुरा चाहिँ बर्बाद भइहाल्ने अवस्था त छैन। त्यसले अत्यन्त जरुरी कामको निम्ति घर बाहिर निस्किने, घर बाहिर निस्किँदा चाहिँ साह्रै धेरै सतर्क हुने, भिडमा नजाने, अरू व्यक्तिको सम्पर्कमा नजाने, जानै पर्ने भयो भने एउटा दूरी कायम गर्ने। अनि फर्किँदाखेरि चाहिँ ल्याएका सामानहरूलाई पनि एक किसिमले चाहिँ सफा गर्ने, हात चाहिँ साबुन पानीले राम्रोसँग धुने, घरभित्र पनि चाहिँ अनुशासित तरिकाले बस्ने। यस ढङ्गले गयौँ भने मलाई लाग्छ आजसम्म जसरी कर्णालीमा चाहिँ कोरोना पसेको छैन, त्यसरी नै कर्णालीमा पस्न नदिएर हामीले चाहिँ बाहिर नखेर्न सक्ने अवस्था हुनसक्छ। यसका निम्ति सबैको बिचमा एउटा सचेतनता पनि हुनु पर्यो, सजगता पनि हुनु पर्यो, अनुशासन पनि हुनु पर्यो, एकअर्कामा विश्वास पनि हुनु पर्यो, सहकार्य पनि हुनु पर्यो। यसै ढङ्गले अगाडि बढौँ। हामी चाहिँ यो एउटा सम्भावित अत्यन्त चाहिँ विश्व चुनौतीको रूपमा, विश्व महामारीको रूपमा देखा परेको चाहिँ यो कोरोनाबाट हामी बच्न सक्छौँ, हाम्रो समाजलाई, हाम्रो जनतालाई बचाउन सक्छौँ। यो विश्वास म सबैसँग चाहिँ सेयर गर्न चाहन्छु। सबैसँग चाहिँ सहकार्य गरेर चाहिँ हातेमालो गरेर जाउँ भन्ने कुराको म एकदम हात जोडेर विनम्रताका साथ सबैसँग अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद मन्त्रीज्यू। यति व्यस्त यो कोरोनाको यो महामारी फैलिएको बेला विविध कामका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यसका लागि मन्त्रीज्यूलाई हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछु। भने रेडियो सुनिरहनुभएका, फेसबुक लाइभ हेरिरहनुभएका र विभिन्न देशहरूमा अनलाइनका माध्यमबाट विभिन्न रेडियोहरू सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि धन्यवाद दिँदै फेरि हामी अर्को दिन अरू विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म खगेन्द्र भट्टराई पनि बिदा हुन्छु। नमस्कार, यहाँहरूको शुभ। मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार, एकदम धेरै धेरै धन्यवाद। हस्।